यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। पास्टरजी जय मसी। जय मसी। यहाँलाई स्वागत छ लाइफ न्यूज च्यानलमा। हजुर, धन्यवाद। हजुरको नाम बताइदिनुहोस् न। मेरो नाम विराजमान प्रजा। हजुर, घर कहाँ नि हजुरको? घर मकवानपुर जिल्ला राक्षिराङ गाउँपालिका वार्ड नम्बर 5 जेखी डाँडा। जेखी डाँडा। जेखी डाँडा, जेङ्गी डाँडा। अनि हजुरको चर्चको नाम बताइदिनुहोस्। चर्च चाहिँ खासै चर्चको नामै जेखी डाँडा, थाउको नाम हो, तर त्यहाँ चलाएको चर्चलाई चाहिँ जेखी चर्च भन्छ। जेखी डाँडा त्यो चर्चमा हजुर पास्टर? हजुर, मुख्य पास्टर नै हुनुहुन्छ। मुख्य पास्टर सेवा। हजुरको परिवारमा चाहिँ को को छ? परिवार भन्दाखेरि आफ्नो घर परिवार कि? घर परिवारमा। घर परिवार मेरो अहिले छजना छ। छजना हुनुहुन्छ, सबैजना विश्वासी? सबैजना विश्वासी। अनि मण्डलीमा कतिजना जति हुनुहुन्छ? मण्डलीमा करिब करिब 32 मात्रै 50 छ। ए, त्यसपछि अब टोटल गर्दाखेरि 60-70 80 छ। तर डेली चाहिँ 40-45 जना मात्रै सङ्गतिमा छ। सङ्गतिमा आउँछन्। अनि त्यो चर्च हजुरले नै स्थापित गर्नुभएको कि स्थापना गर्नुभएको कि? त्यो चर्च चाहिँ पहिले हाम्रो विष्णुराम प्रजा भन्ने हजुर 2040 चाहिँ स्थापित गरेको थियो। ए, अब उनीहरू चाहिँ जसरी अब राजनीति गर्यो, राजनीति गरेपछि एउटा त्यो बेलामा चाहिँ गाविस थियो, अहिले गाउँपालिका भन्छ, गाविसको चाहिँ उपाध्यक्षमा विजय भयो। त्यसपछि राजनीति काम गर्न थाल्यो, उहाँहरू अहिले यता सहरी क्षेत्रतिर बस्न थालेका छ। त्यही भएर सेवाकाईलाई ध्यान दिन नसकेर हामी कमिटीलाई दिएको छ, तपाईँहरू कमिटीले चलाउनु भनेर। त्यही भएर अहिले चाहिँ त्यो खालको सङ्गठन चाहिँ हामीले चलाइरहेको छौँ। अब तपाईँले प्रभु यीशुलाई कहिले कसरी विश्वास गर्न पुग्नुभयो, ग्रहण कसरी गर्नुभयो, बप्तिस्मा कसरी गर्नुभयो, त्यो बताइदिनुहोस् न। अब प्रभु यीशुलाई कहिलेदेखि ग्रहण गरेको भन्नुपर्दा चाहिँ 2039 अनि 40 चाहिँ परीक्षा आयो। जब हामी 4-5 घर थियो क्रिस्चियन भर्खरै प्रभुमा लागेको, त्यतिखेर चाहिँ खास तपाईँले विश्वास गर्ने कारण चाहिँ के थियो? विश्वास गर्नुको कारण चाहिँ म बिरामी थियो। ए, बिरामी भयो अनि अलिकति चाहिँ जहिले पनि निको नहुने, त्यसलाई के भन्छ भने छारे रोग भन्छन्। त्यस्तो रोगले आक्रमण गरिरहेको थियो। अब धामी झाङ्करहरू विभिन्न ठाउँमा पुगेर बोलाएर अनि तन्त्र मन्त्र गऱ्यो, गर्नेसम्म गऱ्यो, तर केही उपाय भएन। डक्टर कहाँ पनि पुग्यो, डक्टरले पनि केही उपचार गर्न सकेन। तपाईँ काठमाडौँ जानु, पोखरा जानु, कता कता चाहिँ जानु भनेर भने, त्यो मलाई आतिन थाल्यो। को द्वारा जाने, को माध्यम भएर जाने भनेर आतिएको अवस्थामा चाहिँ, अनि जसरी एकजना नेपाली दाजु, त्यसपछि विदेशीहरू थियो, यता अमेरिका दाजुहरू 4-5 उनीहरू आइपुग्यो हाम्रो गाउँमा। आइपुगेपछि अनि उहाँहरूले हामीलाई एउटा के भन्छ आजीवा भन्ने एउटा उनीहरूको एउटा पत्रिका हुन्छ, त्यो उहाँलाई भेट गर्नै पर्छ भन्ने त्यो पत्रिकाहरू अनि हामीलाई दियो। त्यो पढ्यो, त्यो पढेपछि त्यसरी बढ्दै जाँदाखेरि अनि मैले अनि आफ्नो बिरामीको बारेमा पनि भनिदियो मेरो बुबाआमाले। मेरो बुबाआमाले चाहिँ मभन्दा अघि नै ग्रहण गर्नुभएको थियो प्रभुलाई। अनि उहाँहरूले चाहिँ त्यो अवस्थामा चाहिँ म चाहिँ 10-15 उमेरमा थियो, अनि मेरो बच्चा यसरी बिरामी छ, अस्पताल पुर्यायो, धामी झाँक्री लायो र पनि निको भएन भनेर यस्तो यस्तो कुराहरू बताइदियो अनि बुवाआमाले। त्यसपछि प्रार्थना गरिदियो, उहाँ सुसमाचार सुनाउन आउने नेपाली एकजना दाजु हुनुहुन्थ्यो, र त्यसपछि विदेशी दुईजना दाजु थियो। अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो पास्टर बुवाहरूले पनि त्यो विश्वराम भन्नेहरू पनि भर्खरै चाहिँ चर्च चलाएर 1 भएको थियो त्यो बेलामा। अनि मैले उहाँहरू चर्च चलाएर पनि म चाहिँ नजाने बानी, तर बुवामाहरू गइरहन्थ्यो। अनि त्यसपछि उहाँहरूले चाहिँ मेरो बुवालाई पनि सुसमाचार सुनाउनु भयो, अनि मलाई पनि एउटा पत्रिका, यो तिम्रो छोरा चाहिँ पढ्छ रहेछ, अलिकति 2-4 क्लास पढेको रहेछ,
अनि यो पढ्न दिनुहोस् भनेर उहाँलाई भेट गर्नै पर्छ भन्ने एउटा पत्रिका थियो, त्यो पढेँ। त्यसपछि म बिस्तारै चाहिँ चर्च जान थालेँ। चर्च जान थालेपछि अनि मलाई त्यो पास्टर भन्नेले चाहिँ प्रार्थना पनि गर्यो, अनि प्रार्थना गरेपछि म बिस्तारै जाने अनि त्यो रोगबाट म मुक्त भएँ। अथवा सपनाद्वारा हुन्छ कि अब जसरी हुन्छ, अनि विपनामा अलिकति सुधार आएको जस्तो भयो। त्यसपछि म चर्च जान थालेँ। त्यसपछि अनि म चाहिँ त्यो रोगबाट निको भयो। अनि त्यसपछि अनि मैले ठ्याक्कै निको भयो। ए त्यो छारे भनेको त बेला बेलामा ढल्ने हो होइन? हो। त्यो चाहिँ कति वर्ष जति तपाईँले त्यो कष्ट भोग्नुभयो? त्यो चाहिँ अब म 15-16 वर्षको उमेरमा प्रभुलाई ग्रहण गरेको, अब 10-11 वर्षदेखि थियो। ए त्यो मलाई चार वर्ष चाहिँ मलाई त्यो बन्धनमा थियो। पछि मैले अनि त्यो सुसमाचार सुनेर प्रभुलाई विश्वास गरेपछि आफैले पनि पश्चाताप गरेर चर्च गएर अनि प्रार्थना मा लागिरहे, अनि अरूले पनि प्रार्थना गरिदियो। अनि त्यसपछि अनि म ठ्याक्कै त्यो रोगबाट चाहिँ छुटकारा भयो। ए पूर्ण रूपमा छुटकारा हुनुभयो होइन? अनि त्यसपछि तपाईँलाई अब प्रार्थना गर्ने पास्टर सेवकाई गर्ने प्रेरणा चाहिँ कसरी मिल्यो? तपाईँ आफैले म पास्टर हुन्छु भनेर प्रार्थना गर्नुभएको थियो कि, अथवा अब कोही पनि छैन तपाईँ जतिको पढेको, तपाईँ जतिको कोही पनि छैन त्यही भएर तपाईँ हुनुहोस् भनेर कमिटीले तपाईँलाई चयन गरेको हो कि, अथवा परमेश्वरले तपाईँलाई विशेष दर्शन दिएर तपाईँ पास्टर हुनुपर्छ भनेर आदेश दिनुभएको कि, कसरी पास्टर बन्न पुग्नुभयो त? त्यो सेवकाई गर्ने विषयमा चाहिँ जब मैले चर्च जान थालेपछि प्रभु यीशु ख्रीष्टको चाहिँ सङ्गतिमा मलाई साह्रै रमाइलो लाग्थ्यो। सङ्गति गइरहन्थ्यो। त्यसपछि पास्टर सँगसँगै म हिँड्न थालेँ। एउटा पास्टरको चाहिँ पास्टरबुवाहरूको एउटा पुछार जस्तो नै उनीहरूको पछि पछि हिँड्न थालेँ। उहाँहरूले चाहिँ मलाई सञ्चालन गर्न गर भन्थ्यो, प्रार्थना गर्न, अब चर्चको चाहिँ हेरचाह गर, यता पिउनको रूपमा यसरी जिम्मेवार दिँदै ल्याएँ। त्यसपछि अब चर्चमा एउटा सहयोगी व्यक्ति जस्तो मलाई विश्वास गरेपछि अनि त्यसो गर्दै जाँदाखेरि अनि बिस्तारै अनि त्योभन्दा जस 5-6 वर्ष पछाडि चाहिँ पास्टर बुबाहरू चाहिँ के भन्छ मैले अघि नै भनेको छु, उम्मेदवारमा उठ्न थालेँ, राजनीतिमा लाग्न थालेँ। राजनीति लाग्न थालेपछि अनि मलाई बिस्तारै अनि उहाँले चाहिँ पहिला एल्डरमा मलाई ल्याउनु भयो, के भन्छ उमा पिउनमा, त्यसपछि डिकनमा, डिकनपछि फेरि एल्डरमा। अनि एल्डर भन्ने एउटा दाजु थियो नि, उहाँले पनि जसरी अघि प्रार्थना गर्नुभयो नि रामप्रसाद दाजु, उहाँ थियो एल्डर, अनि उहाँले पनि अनि आफ्नै ठाउँतिर बसेर पल्लो दायातिर बसेर सेवा गर्नुभयो। मेरो मेन पास्टर पनि अनि राजनीतिमा लाग्नु भयो। त्यो भएर अब एल्डरमा ल्याएर फेरि मलाई पास्टरको रूपमा चाहिँ सेवाकाई गर्नु तपाईँले भनेर मेरो मेन पास्टर विष्णुरामी चाहिँ मलाई अनि सेवाकाईको लागि अनि अभिषेक गर्नुभयो अनि जिम्मेवारी दिनुभयो। अहिले हाम्रो सङ्गठन चाहिँ एउटा आमा मण्डलीको रूपमा चाहिँ हामीले चलाइरहेछौँ। हाम्रो चर्च चाहिँ जो शाखा चर्च चाहिँ 3-4 चर्च छ, अनि र पनि जवानहरू धेरै छन् अनि के भन्छ बालबालिकाहरू धेरै छन्, तर पनि उनीहरूलाई चाहिँ अलिकति राम्रै तरिकाले चाहिँ शिक्षा दिन सकेको छैन। के भन्छ जवान सङ्गठनहरू, बाल सङ्गठनहरू अनि दिदीबहिनी सङ्गठनहरू यस्तो यस्तो कुराहरूमा कमी कमी छु, तर उहाँहरूको बिचमा जो तोल गरेर चर्चमा विश्वासी 50-60 टन्नै हुन्छ अनि तिनीहरूको बिचमा सेवकाई गर्दैछ। कस्तो लाग्दछ तपाईँलाई, पास्टर सेवकाई गर्न सजिलो हुँदो रहेछ कि आनन्द आउँदो रहेछ कि अथवा बहुत गाह्रो हुँदो रहेछ, अथवा के कस्तो लाग्छ तपाईँको अनुभव बताइदिनुहोस् न? अब पास्टर भन्दाखेरि पनि एउटा जिम्मेवारी काम जस्तै नै हो। हजुर। अब जिम्मेवारी काम गर्दाखेरि कति कुराहरू गाह्रो नै हुन्छ, र उतातिर अब भने जस्तो विश्वासीहरू ठिक समयमा चर्च आउँदैनन्, र कतिजना चाहिने जवानहरू चर्च पनि आउँछन् फेरि तास पनि खेल्छन् अनि कता कहाँनिर पुग्छन् त्यतिखेर टाउको पनि दुख्छ, झाउको पनि, जति सम्झाए पनि के हो यस्तो प्रभु भन्ने समय हुन्छ। अनि जे होस् अब प्रभुले चाहिँ हामीलाई चाहिँ सुनोस् चाहे नसुनोस् अनि मेरो वचन बोल्नै पर्छ, जसरी बाइबलमा हामी पाउँछौँ ती वचनअनुसार हामी तिनीहरूलाई शिक्षा दिन्छौँ र तिनीहरूको चर्चमा बोल्छु वचन सिकाउँछु प्रचार गर्छु अनि
त्यो सुसंसारका कामहरू भइरहन्छन्। तर जब बाइबल अध्ययन गर्ने मान्छेलाई र बाइबल पढ्ने अथवा अध्ययन गर्ने मान्छेलाई जोस कहिले हराउँदैन जस्तो मलाई लाग्छ, किनभने म एउटा किसानी मान्छे हो, किसानी मान्छे भए तापनि तर म दिनमा एकचोटि बाइबल अध्ययन गर्छु, त्यो भएर बाइबलले मलाई एकदम साथ दिन्छन्। आफ्नो मण्डलीलाई शिक्षा दिनुको निम्ति, आफ्नो विश्वासी परिवारलाई चाहिँ कुन तरिकाले चाहिँ अब चर्च चलाउने, कुन तरिकाले मण्डलीलाई लैजाने भन्ने कुरा चाहिँ नै, अब त्यो छाडापनको जवान जवानीहरूलाई कसरी कुन तरिकाले सँगै शुद्ध प्रकारले अब कसरी हुन्छ भन्ने यस्तो भावनाहरू चाहिँ जस प्रभुको आत्माले अथवा बाइबलको वचनद्वारा हामीलाई चाहिँ लगातार उत्साह दिइरहेको हुनाले मलाई त्यति गाह्रो चाहिँ हुँदैन। अब तपाईँले कहिलेकाहीँ चाहिँ झ्याउ पनि लाग्छ होइन, विश्वासीहरू समयमा नआउने, सङ्गतिमा न ध्यान नदिए, तर मान्छेहरूले भन्छन् कि पास्टर हुनु त झन् एकदमै रमाइलो हुन्छ, किनभने विदेशबाट पैसा आयो भने पनि पास्टरले खान पाउँछ होइन, विश्वासीहरूलाई कजाउने, विश्वासीहरूमाथि चाहिँ राज गर्ने, त्यस्तो खालको कुराहरू चाहिँ सुनिन्छ। तपाईँले त झन् ठ्याक्क उल्टो भन्नुभयो, गाह्रो हुन्छ होइन, सेवाका जिम्मेवारी लिन गाह्रो हुन्छ भन्नुभयो, यो कुरो मिलेन होइन। तर तपाईँलाई कस्तो लाग्छ, मान्छेहरूले साँच्चै नै विदेशबाट पैसा आएर पास्टरले खान पाउँछ कि अथवा पाउँदैन कि, के भन्नुहुन्छ तपाईँ? अब त्यो चाहिँ मानिसमा भर पर्ने कुरा छैन, खासै त्यो सदा सर्वदाको लागि त्यो हुँदैन सहयोग भनेको। अब सबभन्दा प्रभु येशूलाई पछ्याउनु पर्यो, अब प्रभु येशूलाई पछ्याएपछि सबै कुरा उहाँले नै दिनुहुन्छ। गरिब भएको छ कि आफ्नो छोरा छोरी, धनी भएको छ, कहाँनिर समस्या के छ उहाँलाई नै थाहा छ। त्यसकारण जसरी वचनमा पनि लेखेको छ, परमप्रभुको बाटो हेर्नेहरू चिल्झै उभो उचालिन्छ, परमेश्वरलाई पछ्याउनेहरू अनि कहिले गरिब हुँदैन। अनि जब एउटा दुलहाले दुलै उसको भइसकेपछि आफ्नो दुलै आफ्नो श्रीमतीलाई साबुन छैन कि अथवा लाउनु छ खानेकुरा छैन कि, उसको जिम्मेवार हुन्छ। अब त्यस्तै परमेश्वरको पनि हामी एउटा उहाँ एउटा दुलहाको रूपमा भएको हुनाले हामीलाई चाहिँ अनि त्यति समस्यामा पार्दैन, हाम्रो दुःख समस्या प्रभुलाई नै थाहा छ। त्यही भएर म प्रभुमा आशा पनि राखेको छु र अहिलेसम्म म अनि मेरो परिवार वा छोराछोरी सबैजना जो होस् आशिषित छ भन्नु पऱ्यो। म यो सोच्छु कि म चाहिँ बालकदेखि नै प्रभुलाई पछ्याएको कारणले गर्दाखेरि, प्रभु यसको यसको पछि लागेको कारणले गर्दाखेरि, जे होस् म प्रभुमा धेरै आशिषित छु। सबै कुरा अभन्दा अलग प्रभुले नै बुझिसक्नु भएको छ अनि प्रभुले नै मलाई जसरी भए पनि चलाउनुहुन्छ भन्ने भन्नाले प्रभुले मात्रै तपाईँलाई चाहिँ पुर्याउनु भएको छ। म हजुर कुनै मान्छेको आशा चाहिँ गर्नुभएको छैन भन्न खोज्नुभएको? मान्छेको आशा भन्दाखेरि त्यो पनि अब प्रभुको इच्छा नै हो, हजुर। प्रभुले आफ्नो दासहरूलाई खाँचो अनुसार पठाउनुहुन्छ, आफै त प्रभु हाम्रो माझमा केही दिन त आउँदैन। हाम्रो हाम्रो समस्याहरू देख्दाखेरि प्रभुले आफ्नो दासहरूलाई पठाउनुहुन्छ, जसरी एलियाको निम्ति प्रभुले आफ्नो काकलाई पठाउनु भएको थियो, विधवालाई पठाउनु भएको थियो। त्यो वचनहरू अध्ययन गर्दाखेरि मलाई पनि जसरी आजको दिन तपाईँहरू यहाँ आएर धेरै प्रोग्राम गर्नुभयो, उनीहरू खानेकुरा पाउनुभयो, उहाँहरू लाउने कुराहरू पाउनुभयो, जसरी हामी वचन पनि सुन्यौँ प्रेम र एउटा के भन्छ सेवाकाईको सम्बन्ध बारेमा। अब त्यो सम्बन्ध चाहिँ प्रेम र सेवाको सम्बन्ध चाहिँ जसरी दिएर अनि एउटा सम्बन्ध रसाउँछ के कासिन्छ के, त्यसरी नै जसरी दिने व्यक्तिहरू प्रभुले नै खताउनुहुन्छ अनि जुताउनुहुन्छ। हामी खुरन्दाहरू प्रभुसँग प्रार्थना गर्छौँ, प्रभुले जसरी एलियालाई एलियाको निम्ति आफ्नो दासहरूलाई जुताउनु भएको जस्तो नै आज जसरी यहाँ तपाईँहरूले चाहिँ दिनुभयो यहाँको खाँचोअनुसार तपाईँहरूसँग प्रभु बोल्नुभयो, त्यसरी नै प्रभुले आफ्नो दासहरूलाई प्रयोग गर्नुहुन्छ। मैले चाहिँ सम्पूर्ण सबै कुरा प्रभुमा आशा राख्छु, प्रभुले नै त्यो कुराहरू सहयोग गर्ने व्यक्तिहरू प्रभुले नै जुताउनुहुन्छ होला भनेर मैले मेन आशा प्रभुमा राख्छु, दोस्रो अनि मानिसहरूमा सहयोग गर्ने व्यक्तिहरूमा राख्छु। त्यो मानिसलाई नै परमेश्वरले नै पठाउनुहुन्छ होइन। हजुरको मण्डलीमा अहिले आवश्यक कुरो चाहिँ के देख्नुभएको छ तपाईँले? मेरो आवश्यक
कुरो चाहिँ नम्बर एकमा चाहिँ चर्च भवन चर्च भवन चाहिँ भवन छैन तपाईँको चर्च भवन थियो भूकम्पको चाहिँ उहिले गरिराखेको चकनाचुर बसा भएर बसा छ ए भत्किएको हो भत्किया छैन चिरा चिरा भएर बसा छ अनि त्यो कतिखेर चाहिँ ऊ हुन्छ थाहा छैन तर त्यसलाई माटो लिपलाप गरेर राखेको छु अनि अर्को कुरा त्यो चर्च चाहिँ अनि त्यो के भन्छ पहिला चर्च चलाउनु भएको थियो हामीलाई हुर्काएको यो त विष्णुराम भन्ने प्रजा उसको नाममा छ तर उसले हामीलाई जहिले पनि नाम साथी गरि नदिने त्यो भएर चर्च बनाउनलाई पनि गाह्रो छ अनि यो कुरा चलेको 5-6 वर्ष भइसक्यो तर उहाँले दिन्छु भन्छ तर कहिले पनि दिनु भएन किनबेचमा जानु नै खोज्छ अनि उहाँले प्रभुलाई पहिला नै दिइसकेको थियो तर पास्टर पटबाट ऊ आफै पन्चिसकेपछि अनि किनबेचको कुरा देख्यो अनि मूल्य तिरेर उसलाई दिनुपर्ने कुराहरू देख्यो भनेपछि त्यो प्रार्थनाको विषय रहेछ हजुरको होइन त्यो पनि एकदम मेन समस्या छ के गरौँ भन्नेमा छ हामी एकदम समितिहरू चाहिँ अब कसरी हाम्रो कमिटीको नाममा चाहिँ यो चर्च भवन ल्याउने त अब उहाँले हामीलाई चाहिँ नि खालि चाहिँ दिन कटाउने अनि बार कटाउने अनि लडाउने फकाउने काम मात्रै गर्यो बहाना मात्रै गर्यो अब उहाँले अहिले उहाँको उहाँ चाहिँ विश्वासी पनि हुनुहुन्न विश्वासी त अब प्रभुलाई त छोड्नु भएको छैन र पनि अब के अन्त अब उहाँले जसरी दुईवटा ल्याइसकेको छ अर्को खाँचोको विषय के छ हजुरको अर्को खाँचोको विषय चाहिँ त्यो ठाउँमा चाहिँ विश्वासीहरू जति पनि छ प्राय जस्तो चेपाङहरू टोटलै चेपाङहरू हजुर अथवा प्रजा भन्छ अनि उनीहरूलाई चाहिँ सबभन्दा भन्नुपर्दा सिधै भन्नुपर्दा चाहिँ खानेकुराको समस्या अनि पहाडी भागमा पर्छ अनि तिनीहरूलाई कसैलाई 3 महिना अब यो भरोबाट पाकेको बालीले मङ्सिरसम्म पुग्छ कसैलाई चाहिँ पुष माघसम्म पुग्छ कसैलाई चाहिँ के भन्छ असार साउनसम्म पुग्छ अनि प्रायसो चाहिँ 3 महिना 4 महिना मात्रै खान पुग्छ अनि त्यो गरिबी अवस्थामा रहेकाहरू विश्वासी परिवारहरू छन् तिनीहरूको लागि पनि त्यो खानेकुराको पनि समस्या छन् लत्ता कपडाको पनि समस्या छन् अनि त्यसपछि अर्को शिक्षाको पनि खाँचै छन् अनि शिक्षाको बालबच्चाहरू अब टाढा पढाउन सकेनन् गाउँको गाउँमा अब त्यति स्कुल राम्रो चलेन बच्चाहरूलाई एउटा होस्टेलमा राखेर पढाउनु पाए भने त्यो पनि सोच गरेको अर्को कुरा जवान सङ्गठित चलाइरहेको छ तर पनि अब जिम्मेवारी कसरी दिने जिम्मेवारी दिँदाखेरि अब के कुरा चाहिन्छ अनि तालिमको कुराहरू छन् त्यहाँ आर्थिक कुराहरू छन् अब सबभन्दा जवान जवानीको जीवन चाहिँ अनि साह्रै खतरा अवस्थामा छ अहिलेको मोबाइल माध्यमको कुराहरू छन् तास जुवाको कुराहरू छन् अब त्यो भएर तिनीहरूलाई चाहिँ छुट्टै प्रकारले चाहिँ क्लास जवानहरूलाई चर्चमा दिन पायो भनेदेखि यी जवानहरूको मन मस्ती चाहिँ ठिक ठाउँमा राखेर प्रभुमा अनि परिपक्व बनाउन सक्थ्यो कि भनेर जवानहरूको लागि पनि मलाई चिन्ता छ त्यसपछि बालबच्चाको लागि पनि चिन्ता छ सन्देश चलाउनुको लागि अनि दिदीबहिनी सङ्गतिहरू चलिरहेछ अनि मेन समस्या त्यही चर्च हो त्यसपछि चर्चको विश्वासीहरू गरिबीको रेखामा छन् खाना लाउन साह्रै कमजोर छन् शिक्षामा कमी कमजोर छन् याभन्दा धेरै माथि लेख पर्छ त्यस्तो अवस्थामा छ हुन्छ पास्टरज्यू तपाईँको खाँचोको कुराको पनि हाम्रो दर्शकवृन्दहरूले थाहा पाउनु भएको छ उहाँहरूले प्रार्थना निश्चय नै गर्नुहुनेछ र तपाईँको यो अमूल्य समय लाइफ नै च्यानल दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हजुरलाई पनि धन्यवाद हस् जय मसिंह